अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर, बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर, यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटिएको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांशको अंश हामीलाई प्राप्त भएको छ युके लन्डनबाट डाक्टर सङ्गीता स्वेच्छाज्यूबाट। हजुर, स्वेच्छाज्यूको गुलाबसँगको प्रेमको कथा संग्रह मध्येबाट आज कथाकारको कथा। पूर्णिमाको जीवन पनि जीवन नै हो, नाम पनि पूर्णिमा अनि जीवनशैली पनि पूर्णिमा चाहिँ। पेसाले शिक्षिका थिइन् उनी, तर साहित्यप्रतिको रुचि र लेखनको निरन्तरताको लागि जागिर त्यागिन नि लेखिरहन्। आफ्नो वरिपरिका व्यक्तिहरूका व्यवहारहरू निहाल्नु अनि आफ्नो कथाहरूमा ती चरित्रका केही रङ र रूपलाई रूपान्तरित गर्दै बडो कलात्मक ढङ्गले ढालिरहनु नै उनको विशेषता थियो। उनको यही विशेषताभित्रका केही कथाहरूमा म आफूलाई पनि बेला बेलामा पाउँथेँ, तर पूर्णिमालाई भने कथाभित्र मात्र होइन, बाहिर पनि चिन्न अलि गाह्रै हुन्थ्यो मलाई। थाहा छैन मलाई, लेख्ने मान्छेहरूले आफूलाई पनि आफ्नो व्यक्तित्वलाई सायद यस्तै रङमा पेश गर्दा हुन्। म गलत पनि हुन सक्छु, तर पूर्णिमाको सङ्गतले भने मलाई यही सोच्न कर लगाउँथ्यो। हुन त म पूर्णिमाकी सबैभन्दा मिल्ने साथी। थुप्रै कथाहरू लेख्थिन्, तर प्रकाशन नभई थन्किरहन्थे ती कथा। म चाहन्थेँ उनका कथा जीवन्त बनेर आउन नि थुप्रै पाठक माझ पुगुन्। हुन पनि कथा राम्रो मात्र लेखेर पनि नहुने रहेछ। थुप्रै लेखक माल तछाड मछाड गर्दै आफ्नो कथामा सम्पादकको आँखा पुर्याउनु अनि मन गाल्नु पनि चान्चुने कुरा रहेनछ। सायद यही कारण थियो मलाई राम्रो लाग्ने उनका कथाहरू प्रकाशन गृहमा पुगे पनि छापेर भने आउँदैनथे। अरूका छापेका कथा पढ्दा कुनै कोणबाट पूर्णिमाले लेख्ने कथाहरू कम गुणस्तरको लाग्दैनथे मलाई। अचम्मको कुरा त कतिपय कथा हुन् झैँ नलाग्ने कथाहरू कथाकारको नाममै पनि पत्रिकाहरूमा बिक्थे, तर किन उनका कथाहरू छापिन्नथे, यो प्रश्न चाहिँ ममा कौतूहलता नै बनेर रह्यो। हुन पनि यो नाम भन्ने चिज पनि गजबकै रहेछ। यस्तै गुमनाम कथाकार थिइन् पूर्णिमा, अनि म उनको विशुद्ध प्रशंसक। सानोमा लक्ष्मण काकाको पत्रिका प्रकाशन गृहमा मैले नै लिएर गएकी थिएँ उनलाई। पूर्णिमाको कापीका पानाहरूभित्र छटपटाएका कथाहरूको निकास खोज्नमा उनीसँगै लागेकी थिएँ, अनि उनले लेखेका कथाहरूको सिङ्गै कापी बोकेर लक्ष्मण काका कहाँ पुगेकी थिएँ। सायद काकाले साथ दिनुहोला भन्ने आशा थियो ममा, तर त्यो पनि व्यर्थै भयो। लक्ष्मण काकाले सबै कथाहरू छोडेर जाने सल्लाह दिनु भएर यही बमोजिममा हामी उनका कथा छाडेर घर फर्किएका थियौँ। विश्वास पनि कसरी नगर्ने, एक त नाताले उनी मेरो काका अनि साप्ताहिक पत्रिकाको सम्पादक। नाताको मर्म र पेसाको धर्म काकाबाट आशा गर्नु मेरो गल्ती थियो। पूर्णिमाका कथाहरू धेरै हप्तासम्म छापिरहे, तर ती सबै काकाकै आफ्नै नाममा। पूर्णिमालाई यी दिनहरूमा मैले रगतको आँसुले रोएको देखेको छु, अनि हृदय फुटाएर कोठाको चार भित्ताभित्र मरेको पनि देखेको छु। मनभित्र पनि पश्चातापका ज्वालाहरू उम्लन्थे, तर म विवश थिएँ। यही विवशभित्र काकासँग गएर झगडा पनि गरेँ, तर सब व्यर्थ। काकाको उमेर, उनको छापाखाना, उनको नाम
अनि कलमको अगाडि मेरो बिलाप अनि पूर्णिमाको कलमको कुनै असर थिएन। लक्ष्मण काकाबाट धोका पाएपछि भने पूर्णिमाले आफ्नो रचनालाई मनको कारागारमा यसरी कैद गरिन् कि मानौ तिनीहरूले जन्म कैदको सजाय पाएका छन्। उनका रहर लाग्दा कथाहरू उनकै मनको गुम्फनमा फस्दै गए। यस्तै थिइन् पूर्णिमा। जब जब समस्या आफूमाथि पर्थ्यो उनको कलम रोकिन्थ्यो। सुनेकी थिएँ लेखकहरू आफ्नो पीडा अनि भावनालाई अक्षरमा तरङ्गित गर्छन्, तर सायद पूर्णिमा बेग्लै थिइन्। हुने पनि दुनियाँमा यो मानिस यस्तै हुन्छ भनेर मान्छेको मनोदशालाई कुन शास्त्र र किताबले पूर्ण त लेखेको होला र? खै, मनोविज्ञानको विद्यार्थीमा मैले उनको मानसिकता पनि कहिले बुझ्न सकिनँ। पूर्णिमालाई केही पर्यो कि त्यो पीडा सँगसँगै तैरिन समय लाग्थ्यो, तर बिस्तारै उनी फेरि आफ्नो बाटो पक्रिन्थिन्। राम्रो प्रकाशन गृहको फेला परेकी भए सायद पूर्णिमा राम्रै लेखिकामा स्थापित भइसक्थिन् यति बेलासम्म। हुन पनि भाग्य भन्ने कुरो पनि यस्तै रहेछ, जसले जे बन्न चाह्यो त्यही पल्टामा आएर अनि पनि खस्ने रहेनछ। समयको साथ पाउनु र नपाउनुको बीचको अन्तरले नै ठुलो भूमिका खेलिदिने कुरा पूर्णिमाकै कथाले सोच्न विवश बनाएको थियो मलाई। मानिसमा प्रतिभा मात्र भएर पनि नहुँदो रहेछ। समय र परिस्थितिसँग जुझ्न सक्ने क्षमता रहेन भने उपो लाग्न यो समाजमा कति गाह्रो हुँदो रहेछ भनेर मलाई पूर्णिमाकै कथाले सिकाएको थियो। समय सुचारू रूपले अगाडि बढिरहेको थियो। अरू बेला सधैँ तुफान कुदिरहने पूर्णिमाको कलम पनि यहाँनिर आएर रोकिएको थियो। चाहेर वा नचाहेर पनि मेरो कलम कता कता हिँड्ने अनि डुल्ने रहर गरिरहन्थ्यो। साँच्चै आफ्नो कलमलाई कल्पनाको पकेट हालेर म उडाउन चाहिँ सक्दिनँ थिएँ। सायद यही मेरो कमजोरी थियो। मैले लेखेका लेख साहित्य बन्धने थिए या त मलाई साहित्य चाहिँ लाग्दैन थियो। त्यसैले त सानैदेखि लुकी लुकी कापेका पानामा कोरेका हरफहरू च्यात्दै फालिदिन्थे। न त पूर्णिमालाई अनि परिवारको कुनै सदस्यहरूलाई पनि यसको सुइँको दिन्थे। तर पाठक भने म तगडाकै थिएँ। पाठक पाउनुपर्ने धैर्यता भने ममा राम्रै थियो। त्यसैले त पूर्णिमालाई सारा दुनियाँभरका पाठकको महसुस कहिले भएन। त्यो घटनापछि मैले सुनेपछि उनका कथाहरू पूर्ण भएछ लाग्थ्यो उनलाई। हुन पनि कस्तो आसक्ति थियो पूर्णिमामा म प्रति। समय परिवर्तित छ अनि परिवर्तन त एउटा यस्तो सत्य हो जसलाई स्वीकार नगरी पनि रहन सकिँदैन। मनोविज्ञानको विद्यार्थीमा मनोविज्ञानको शोधपत्र तयार गरे जस्तै पनि त थिएन साहित्य लेख्नु। त्यसैले इच्छा र आकाङ्क्षालाई थाती राख्दै म आफ्नै गतिमा हिँडिरहेँ। लेखिका बन्ने मेरो रहर केवल एक रहर नै हो भनेर म आफ्नै मुटुको कुना काप्चामा यो एउटा सानो इच्छा दबाइदिन्थेँ। हुन पनि मेरो यस्तो मानसिकता विकास हुनमा सायद पूर्णिमाकै हात हुँदो हो। उनका सठिक कथाहरूमा अगाडि मेरा 2-4 हरफका भावनाका बहकायोमा केही अर्थ भएको जस्तो मलाई लाग्दैन थियो। यी च्यातेरै फाल्न लायक लाग्थे र म बिना हिचकिचाट कसैले नदेख्ने गरी लेख्दै फाल्दै बस्थेँ। मेरा कतिपय कुराहरू टिप्दै पूर्णिमाले कहीँ कतै कथाहरूमा हुलेक्याउँथिन्। तर मेरो हितैषी साथीलाई मेरो जीवनको यो पाटाको कहानी पनि मैले कहिले जानकारी दिइनँ। त्यसैले त भन्दा उनी कसैले कसैलाई दुनियाँमा 100% चिनेको नै हुँदैन। हुन त कहिलेकाहीँ लाग्थ्यो म आफैलाई पनि पूर्णतः चिन्दिनँ थिएँ। समय र परिस्थितिले मानिसलाई हरेक कुराबाट टाढा बनाउन सक्दो रहेछ। जीवनको यही बाटोमा आएर म पूर्णिमाबाट टाढा हुन थालेकी थिएँ। मनिषको उनीप्रतिको लगाव पनि त मेरो लागि कम पीडादायक थिएन। विवाहपछि मानिसले पनि बेला बेला आफ्ना रचना सुनाउँथ्यो मलाई। कतिपय त उसका कथा छापिएर पनि आउँथे। निकै खुसीका साथ ऊ मलाई पढ्नलाई दिन्थ्यो। मेरो जीवन पनि त यस्तै रहेछ। किशोर अवस्थामा पूर्णिमाका कथाहरू सुन्दै हुर्किए। अब विवाहपछि चाहिँ मनिषले लेखेको कथा पढेरै भएको फुर्सदको समय बित्दो छ। तर चाहे छापेका कथाहरू वा छाप्नुभन्दा अगाडिका साँच्चै मलाई मनिषको कथाहरूले चाहिँ पूर्णिमाको कथाहरूले चाहिँ कहिल्यै पनि छुँदै छोएन। भनौँ त मनिषको मन टुट्ने डर, नभनौँ त आफैलाई टाढिराखेको जस्तो लाग्ने ग्लानी। तर पनि मनिषलाई प्रोत्साहन दिने र उसलाई खुसी पार्न भए पनि थोरै झुटको सहारा लिइरहेकै पाउँथे। कस्तो बीचमा फलेको फर्सी जस्तो जीवन मेरो। उता पूर्णिमाका कथाहरू अनि यता मनिषका लेखहरू। बेला बेलामा सोच्थेँ आफू अनि आफ्नो
अस्तित्वबारे। जसरी पूर्णिमा अनि घर परिवारका सदस्यहरूबाट पहिले लुकाउँथे, त्यसरी नै आफ्नो लेख्ने हरफहरू लेख्दै च्यातेर फालिन्थे। मनिषलाई पनि यसको सुइँको भने कहिले भएन, न त उनीहरूले कहिले जान्ने चेष्टा नै गरे, न त मैले भन्ने जरुरत नै ठाने। पूर्णिमा बेला बेला घर आउँथिन्, जसरी सानोमा मेरो माइतीमा आउँथिन्। मैले पूर्णिमालाई आफूभन्दा अलग कहिले सम्झिनँ। मनिष र पूर्णिमा दुवैको कथा अनि रचनाहरू सुन्ने समयको अभाव पनि छोरा पाएदेखि खट्किरहन्थ्यो। तर कथा सुन्ने बाहेक जीवनमा अरू थुप्रै प्राथमिकतामा पर्ने कुराहरू थिए, जसलाई पुरा गर्दा गर्दै म पूर्णिमा र मनिष दुवैको कथा तथा रचनाहरू सुन्न नपाउने भइसकेकी थिएँ। कहिलेकाहीँ त लाग्दथ्यो म पनि आफ्नो अनुसन्धानका पत्रहरूका थातीहरूलाई शब्द शब्दमा ताराङ्कित गरेर सुनाइदिउँ, तर मलाई जीवनमा आफ्नो अक्षरहरूसँग त्यति लगाव कहिले भएन र सुनाउने हिम्मत पनि आएन। न त मेरा अनुसन्धानका पत्र उनीहरूका पात्र चाहिँ जीवन्त र रोचक नै हुन्थे। म समय अभावको भुमरीमा पिस्दै गइरहेको थिएँ। यता भने मनिष र पूर्णिमा एक आपसमै कथा सुनाइरहन्थे। म बेला बेला त्यो बेलाको सरिक हुन नपाउने खेद पनि व्यक्त गरिदिन्थे, अनि छोरा सरित अलि ठुलो भएपछि सबै कथा पढ्ने बाचा पनि गर्थे। मनिषले नै बिस्तारै सम्झाएर आश्वासन दिँदै पूर्णिमाका कथा प्रकाशन हुनुपर्ने कुरामा जोड दिन्थ्यो। यो कुरामा म पनि सहमति थिएँ, तर लक्ष्मण काकाले दिएको धोकापछि उनी मेरो कुरा नसुन्ने भएकी थिइन्। मनिषले नै पूर्णिमालाई थाहै नहुने गरी उसलाई पढ्न दिएका केही कथा पत्रिकामा पठाएको थियो। पूर्णिमाका ती कथा प्रकाशित भएर पनि आए। सायद यसपल्ट पूर्णिमाको बाँकी थियो, या त कथाहरू अझ परिष्कृत थिए। छाप्न भने छापेर आए। मैले 10औं वर्षसम्म गर्न नसकेको काम मनिषले केही महिनामै गरेर देखाइसकेको थियो। तर समय कसरी चिप्लिएर मेरो जीवनको प्रमुख दुई पात्रहरू मनिष अनि पूर्णिमा एक अर्काका कथा सुन्ने र सुनाउने परपूरक बन्न पुगे। मैले कुनै गतिले यो रोक्न सकिरहेको भने थिइनँ। मेरो नारी मन यही अन्तरकुन्तरमा कुन्जिन्थ्यो, तर म चुप बस्थेँ। अनि केही हरफहरू यसै बीच कापीका कुना पानामा अस्तव्यस्त यताउता छचल्किन्थे। उनीहरू बीच एक साहित्यिक वार्तालाप, छापाको कुरो अनि कथाको आदान प्रदान। तर कति सङ्कीर्ण मन थियो मेरो। एकातिर बच्चा बेलादेखि कि साथी अनि अर्कातिर साथ फेरा लिएर विवाह गरेको श्रीमान। मैले सङ्कीर्ण चाहिँ लाग्ने आफ्नो मनलाई लगाम लगाउन थालिसकेकी थिएँ। केही समय पश्चात म गर्न पनि के गर्न नै सक्थेँ र यसबाहेक मन नहो। घुमी फेरि दुई बीच मात्र घुमिरहन थालेको थिएँ। हुन पनि आफ्नै नजिकका सम्बन्धहरूले आँखा चिम्लिन थालेका थिए। पूर्णिमाको फोन हरेक दिन जसो आउँथ्यो अनि त्यससँगै मेरो मन पनि ढक्क फुल्थ्यो। बिस्तारै हात काप्थे, खुट्टा लगाउँथे। तर त्यो फोन आउने क्रम पनि अब मनिषको मोबाइलमै मात्र सीमित हुन थालिसकेको थियो। साहित्यिक वार्तालापको नापमा हुने घन्टौँको कुराकानीलाई मैले साँच्ची भन्ने हो भने राम्ररी कहिले बुझ्न सकिनँ। म सोच्थेँ बेला बेला के यी कथाकार हुन् या मेरो बर्बादीको कथाको खलनायक तथा नायिका पात्रहरू। मन गल्दै गयो, तर गलेको मेरो मनलाई साहित्यिक मन भएकाहरूले छाकेर न त हेर्न नै सके, न त हेर्ने प्रयास नै गरे। लाग्थ्यो आफ्नो कथा लेख्ने सुनाउने नाममा यी कथाकार मेरै जीवनको कथा रित्याउने छन् एक दिन। यिनीहरूको जीवनशैलीले ल्याएको परिवर्तनले टुटेकीमा पात्र सायद यिनै दुईका कथामा हटाइएन। मनोविज्ञानको अनुसन्धानमा समय बिताइरहेको थिएँ म। तर खै जीवनको यो बोर्डमा यो दुई कथाकारको मानसिकता भने बुझ्न सकिरहेको थिइनँ। त्यसैले पनि बिना हिचकिचाहट निर्णय लिन पुगेकी थिएँ यी दुवैबाट धेरै टाढा बस्ने। यी दिनकै घाउ झरेदेखि उखेलेर फाल्ने अरू उपाय मसँग थिएन। मनिषसँग जे मागे सजिलै पाएँ। माग्न पनि जे उसले चाहेको त्यही पाएकी थिएँ। उसँगको सम्बन्ध विच्छेद। पूर्णिमाले मेरो स्थान प्रतिस्थापित गरिन् भन्ने लाग्थ्यो मलाई। कथा लेख्दा लेख्दै पूर्णिमाले मेरै कथाको अन्त गराइन्। कथाको अन्तभन्दा पनि वैवाहिक जीवनको अन्त थियो त्यो। विश्वास र भरोसाको अन्त थियो त्यो। तातो पोलेको फलामको रडले टामे जस्तो मन साथै पोलेर बस्नु अनि पटक पटक मर्नुभन्दा एकैचोटि मर्ने जाति थियो मेरो लागि। त्यसैले पनि आफ्नो निर्णयमा कुनै पछुती थिएन मलाई।
मनिषले हुन त कहिले कबुल गरेन यो कुरालाई, न त पूर्णिमाले नै गरिन्। तर म सोच्थेँ म मानिसको मनोविज्ञान जान्दछु। मैले पढेका र देखेका कुरा अनि मलाई बोलेका कुरालाई म आफैले कसरी नकार्न सक्थेँ। समय बित्दो थियो। छोरा अनि आफ्नो जागिर धन्दा 5 वर्ष बितेको पनि पत्तो नै पाइनछु। यसैबीच मेरो किताब डिप्रेसन एन्ड डिभोर्सेस प्रकाशनमा आए लगत्तै थुप्रै फोन कलहरू अनि इमेल पनि आए। बधाईको ओहिरोसँगै चिर परिचित इमेलबाट आएको एउटा लामो इमेल चाहिँ पूर्णिमाको थियो, जुन पढेर मेरो मन गह्राउँदै गइरहेको थियो। बधाई छ ममता, सर्वप्रथम त तिम्रो किताबले बजार तताएको छ। तर ममता, तिमीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हल्ला किताबको भन्दा मलाई नङ्गाएकोमा छ अनि तिमी आफैलाई उदाङ्गो बनाएकोमा छ। आफ्नो अनि मनिषको सम्बन्धलाई बजारमा पस्केकी छौ। अरूलाई नङ्गाएर नाम कमाउने लहर तिमीलाई कहिलेदेखि चल्यो? आफ्नो जीवन त सधैँ जिद्दी अनि हटको काँडे तारभित्र राख्यौ। मलाई र मनिषलाई समेत त्यही भित्र पोल्यौ। तिमीले पढेको र बुझेको भन्दा बेग्लै सम्बन्ध थियो मनिष र मेरो, जुन एउटा कल्पनालाई कथाको रूप दिने कथाकारले त्यस्तै कथाकारलाई मात्र बुझ्न सक्छ होला सायद। तिमी भन्थ्यौ नि, म आफ्नो वरिपरिका मानिसहरूको स्वभावलाई आफ्नो पात्रहरूमा ढाल्थे। हो, कथाकारहरूले कहीँ कतै आफू अनि आफ्नो वरिपरिका क्रियाकलापहरू कल्पनाको जलपसँगै ठाउँ ठाउँमा पस्केको हुन्छ। तिमीले जस्तो लेखेको मूल पात्र बनाएर मैले तिम्रो कथा कहिले लेखिन। कहीँ कतै झल्को मात्र आए पनि त्यो पात्र कुनै छदम नाममै हुन्थ्यो। त्यसैले कथामा पाठकहरूले खोजे पनि अनि कहीँ कतै भेट्टाए पनि किटान गरेर कसैलाई यही हो भनेर भन्न सक्दैनन्। तर म अचम्ममा छु, किन यसरी पस्क्यौ मेरा जीवनलाई बजारमा? थाहा छैन। यो तिम्रो सहानुभूति पाएर सस्तो लोकप्रियता कमाउने एउटै बाटो थियो। थाहा छ ममता, म कथाको सौकको लागि लेख्छु अनि पात्रहरू सृजना गर्छु। तर तिमीले म र मनिषलाई आफ्नो कलमको दुरुपयोग गरेर चरित्र हत्या गर्यो अनि आफ्नो खुट्किला बनायो मनोवैज्ञानिक लेखिका बनेर बजारमा जम्न। अनि तिमीलाई मेरो यति भनाइबाट फरक पर्छ या पर्दैन थाहा छैन, तर तिम्रै क्रियाकलापहरूले चलेर यस संसारबाट बिदा भइसकेको मनिषको आत्माले भने तिमीलाई सायद माफ नगर्ला। पूर्णिमाको इमेल पढेपछि भने म शून्य भएँ। अझ उनको अन्तिम वाक्यले मलाई नराम्ररी कोपरेको छ। मनिषसँगको सम्बन्ध विच्छेद पश्चात 2 वर्षमा उसको मृत्यु भएको थियो। सडक दुर्घटनामा भएको त्यो मृत्यु एक आकस्मिक थियो। तर पूर्णिमाले मलाई लगाएको आक्षेपले भने म छेद विच्छेद भएको छु फेरि एकपटक। उनले मलाई त्यसरी छेद विच्छेद बनाइन् जसरी मेरो वैवाहिक जीवनलाई चिरा चिरा पारेर टुक्राएकी थिइन्। मेरो तर्फको कथामा म पूर्णिमालाई नै दोषी देख्छु, तर उनको कथामा म दोषी। पूर्णिमाका शब्दहरूले आज जीवन एकपल्ट फेरि असफल भए चाहिँ लाग्थ्यो। सानैदेखि उनले पाल्दै आएको चिर परिचित लेखिका बन्ने सपनामा जिउन थालेको थिएँ। हुन त सपना पाल्नेले मात्र त्यो सपना जिउने अधिकार छ भनेर सोच्नु पनि व्यर्थ हो। जिन्दगीको मोडमा जीवन कथाका पासाहरू पल्टिरहन्छन्। कति सपनाहरू भत्किन्छन् अनि कति नयाँ सपनाहरू उम्रिँदै जान्छन्। यसैबीच लेखक अनि कथाकार पनि जन्मिरहेका हुन्छन्। कसैको लेख्ने कला समयसँगै तिखारिँदै जान्छ त कसैलाई समयले तिखारेर लेखक बनाइदिन्छ। यस्तै समयले तिखारेर म भित्रको लेखिका आज पाठक सामु पुगेको छ। सायद मेरो पाठकले मलाई बुझ्नेछन्, तर अरूको जीवनको अंशहरूलाई काल्पनिक कथाको पात्रमा ढाल्ने पूर्णिमाका आँखाहरू अनि मन फेरि एकपटक यहाँ आएर बन्द भएको छ। मैले आफ्नो किताबको कुनै अंशमा पूर्णिमाको नाम प्रयोग गरेकी छैन, न त मनिषकै। हो, वास्तवमा थुप्रै म जस्ता साथी र जीवन साथीहरूबाट धोका खाएपछि डिप्रेसनमा डुबेका अनि पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरबाट गुज्रिरहेका मानिसहरूको जीवनलाई गति दिन र प्रेरित गर्नको लागि आफैलाई उदाङ्गो भने गरेको हुँ। मेरो जीवन गाथासँगै कोही जोडेर आउँछन् भने के मैले त्यो लेख्न नपाउनु? यो कहाँसम्मको न्याय थियो? पूर्णिमाले किताब पढेर पात्रमा आफूलाई फेला पारिन्, तर उनले सायद बुझिनन्। उनका पात्र र चरित्र नाम बिनाका थिए। पाठकहरूले मेरो जीवनमा आएको उतार चढावमा
एक अर्की महिला भनेर जान्दा हुन् न कि पूर्णिमा? म सायदै बुझ्छु ला यो कथाकारको कथा नि उनको मनस्थिति, तर पूर्णिमाको आक्षेपको कुनै अस्तित्व राख्दैन मेरो जीवनमा आज। त्यसैले मलाई उनलाई सफाई पेश गरेर इमेलको जवाब लेखिरहने जरुरत पनि लागेन। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई बोलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई बोल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता स्वेच्छाज्यूलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि यस्तै मिठा राम्रा सारांशहरूको अपेक्षा गर्दछौँ। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमजीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता सारांशको नयाँ श्रृङ्खलासहित यहाँहरूसँग हाम्रो भेट हुने नै छ। त्यतिजेलसम्मको लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि। अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।